त साथी हो मधेसको समुदायहरूलाई म एउटा सल्लाह दिन चाहन्छु होइन किन भन्दाखेरि यो धार्मिक द्वन्द्व फैलाइरहेछ होइन कुनै एउटा पार्टीको स्वार्थको लागि होइन हामी आफ्नो मान्छेको किन बलि चढाउने तपाईँहरू यस्तो हिंसामा आफ्नो मान्छेहरू किन पठाउनुहुन्छ होइन सम्झाउनुहोस् जीवन भनेको घरिघरि फर्केर आउँदैन होइन थाहा छैन अब अहिले बसेर चाहिँ सँगै खाना खाइरहेको छोरा भाइ भतिजाहरू त्यो चपेटामा बसेर फर्केर आउँछ आउँदैन होइन त्यसैले सचेत हुनुपर्छ सुरक्षित बस्नुपर्छ होइन यस्तो द्वन्द्वहरू भइरहन्छ कुनै एउटा दुइटा व्यक्तिको लागि पार्टीको लागि हामी हाम्रो बलि किन चढाउने यो हिंसाले न त कानुन बन्छ न त हामीलाई रोजगार पाउँछ न त देशमा सुशासन हुन्छ होइन तर केही होइन यो व्यक्तिको अहङ्कार होइन व्यक्तिगत रिसिभी पार्टीको स्वार्थ होइन गरेर कसै उनीहरूलाई फाइदा हुन्छ हामी आफ्नो परिवार किन गुमाउने त्यसैले होइन सचेत रहनुहोस् होइन यस्तोमा हुलमुलमा जिउ जोगाउनु अनिकालमा बिउ जोगाउनु भन्छ होइन अब त्यो गोल बजारमा एउटा घटना घट्यो होइन त्यस्तो दर्दनाक घटना होइन कसैको दाइ बित्यो कसैको भाइ बित्यो होइन त्यसैले त्यस्तो चपेटामा कहिल्यै नपर्नुहोस् तपाईँहरू होइन धर्म कर्म भनेको आफ्नो परम आत्मामा हुने हो होइन कसैले गराएर गर्ने नगराएर नगर्ने चिज होइन यो नेपाल सरकारलाई पनि म के सुझाव दिन चाहन्छु भने यो डिजे सिजे बजाउने काम चाहिँ बन्द गराउनु पर्छ किन भन्दाखेरि यसले ध्वनि प्रदूषण हुन्छ होइन हुनसक्छ अब छेउछेउमा हिन्दू या मुस्लिम अथवा पहाडी या जोसुकै होस् कुनै मुटुको रोग भएको होला कोही उच्च रक्तचाप भएको मान्छेहरू होला होइन कुनै पनि रोग भएको हुनसक्छ होइन वृद्ध वृद्ध मान्छेहरूलाई छिजो लाग्छ होइन त्यसैले यो बजाउनु चाहिँ प्रतिबन्ध नै लाउनुपर्छ होइन यो चाहिँ चाहिने भन्दा धेरै आवाज आउँछ कि एउटा सहरै गुन्जिने गरेर बज्छ कि त्यो डिजे त्यसैले कसैले झड्को लाग्नु सक्छ त्यही कारणले किन तिमी यस्तो बजाउँछौ भन्दाखेरि अब कुनै खाइरहेको हुन्छ होला दुई चारजना गएर उफ्रियो पाफ्रियो अनि झगडा भयो झगडा भइसकेपछि मुस्लिमले मलाई पिट्यो हिन्दूले मलाई पिट्यो आखिर भएन त जात्रा होइन त्यो चपेटाभित्र अब यत्रो घाइते भएको छ होइन तिन चारजनाको मृत्यु भयो कसैको चाहिँ नि के अरे छोरा भयो भतिजाहरू भाइ भतिजाहरू भयो अब यसको क्षतिपूर्ति त पाइएला सरकारले दिएला तर त्यो आफ्नो मान्छे त फर्केर आउँदैन नि त्यसैले एकदमै सचेत रहनु होला